यो फिल्म अलिक अगाडि 2-3 महिना अगाडि रिलिज भएको भए सायद त्यो निर्मलाले मेरो फिल्म हेर्थ्यो होला, उसले डिफेन्स गर्न सक्थ्यो होला। मालिका एउटा यस्तो कथा हो जहाँ तिम्रो विगत जेसुकै होस् फरक पर्दैन, यदि तिमी भविष्यलाई सम्बोधन गर्न सक्छौ भने आज हामी को छौँ त्यसले फरक पार्दैन। मेरा हिरोहरू गाउँमा छन् र मेरो हिरोहरू हरेक बस्तीमा बाटोमा हरेकको आत्माभित्र देख्छु। फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ, तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्ने छैन। यस्ता बहादुर छोरीहरूलाई हाम्रो समाजले चिन्न जरुरी छ जस्तो मलाई लाग्यो। मेरो विचारमा क्वेसनको एन्सर अथवा जे जिज्ञासा छ टेलरले मेटाउँछ जस्तो लाग्छ, हामीले बोलिरहनु पर्छ जस्तो लाग्दैन। जे भिजन दिन खोजिया छ अथवा अहिलेको समसामयिक घटना जुन छ, अहिले जुन बलात्कारको घटना दिनानुदिन हामी पत्र पत्रिकामा पढिरहेका छौँ, मलाई एउटा चाहिँ अफसोस के लाग्यो भने काश यो फिल्म अलिक अगाडि रिलिज हुन्थ्यो भने सायद किशोरीहरूले डिफेन्स गर्न सिक्थ्यो होला। मलाई स्मरण निर्माला पन्तको मलाई याद आउँछ, बिकज यदि मैले सरलाई सर यो फिल्म अलिक अगाडि 2-3 महिना अगाडि रिलिज भएको भए सायद त्यो निर्मलाले मेरो फिल्म हेर्थ्यो होला, उसले डिफेन्स गर्न सक्थ्यो होला। यसमा बलात्कार, बालविवाह र महिला हिंसा, महिलामाथि हुने यावत हिंसा अहिले मलाई फरक पर्ने पनि क्वेसन गरेर हिंसा गरिरहेको थियो। एनिवे त्यो टाइपको कुराहरू छ र म के चाहन्छु भने सबै उपस्थित मेरो साथीहरूलाई, सिनियर दाईहरूलाई, यो चलचित्र हाम्रो अभियान हो समाज परिवर्तनका लागि र अबको दिनमा महिलाहरूले हिंसा खेप्नु हुँदैन, एटलिस्ट मर्ने बेलामा सङ्घर्ष गर्ने बेलामा लास्ट ब्याटल भन्छ नि अन्तिम लडाइँ जो कहिले पनि लड्नुपर्छ, नट ओन्ली छोरी मान्छे त्यो छोरा मान्छेमा पनि लागु हुन्छ र अन्तिम लडाइँ जो कोही छोरीले पनि लडोस्, लडाइँ नलडिकन मर्नु, लडाइँ नलडिकन जीवनलाई समर्पित गर्नु ल भइहाल्यो जीवन सकिएछ भन्नु त्यो कायरता हो र यो फिल्मले बहादुर बनाउन सिकाउँछ र मेरो मलाई विश्वास छ कार्तिक 16 गते पछाडि जति पनि किशोरीले, जति पनि पिता माता दाजु भाइ जतिले यो फिल्म हेर्नुहुन्छ मलाई विश्वास छ हरेकका छो घरमा मालिका जन्मिनेछन्। जे जे बोल्नु थियो मेरो विचारमा बोलिसकेका छौँ, अघि टेलरमा पनि तपाईँले केही चिजहरू सुन्नुभयो। म चाहिँ एउटा भिजनहरूबाट सपनाहरूबाट गाइडेड लाइफको लागि सबैलाई उत्साहित गर्ने मान्छे, अनि विभिन्न ठाउँमा काम गर्दा मैले देखेको के भन्दा हाम्रो जिन्दगीको सबै सामर्थ्यलाई हामीले विगतले ताने हुन्छ। यो हलभित्र हामी जति पनि छौँ सबैसँग आफ्नो आफ्नो कथाहरू छ, हामीसँग भएको शक्तिमध्ये 90% शक्ति ती कथाहरूको उत्तर खोज्नमै बिता हुन्छ। किन म गरिब भएँ होला, किन म आधा पढेँ होला, किन म यो गरिनँ होला, किन म त्यो गरिनँ होला, किन म त्यहाँ जन्मेँ होला, किन म नेपालमा होला, यिनै विगतका कथाहरूको उत्तर खोज्न हाम्रो सबैभन्दा सुन्दर समय र सुन्दर शक्ति खपत भइरहेका छ। मालिका एउटा यस्तो कथा हो जहाँ तिम्रो विगत जेसुकै होस् फरक पर्दैन, यदि तिमी भविष्यलाई सम्बोधन गर्न सक्छौ भने आज हामी को छौँ त्यसले फरक पार्दैन, हिजो हामी को थियौँ त्यसले हामीलाई फरक पार्दैन, तर हामी भोलि को बन्ने निर्णय गर्छौँ त्यसले जिन्दगीलाई फरक पार्छ। यो आँखाबाट हेऱ्यो भने संसारको सबै मान्छे धनी मान्छे हो, यदि सपनालाई सम्पत्ति ठान्ने हो भने संसारको कोही मान्छे पनि गरिब छैन, यदि आफूभित्रको नायकलाई चिन्ने हो भने संसारको कोही पनि मान्छे कमजोर छैन। तर कुरा यति हो कि कोही बेला हामी आफ्ना कमजोरीहरू र विगतका पीडाहरूको लागि धेरै समय र धेरै शक्ति खर्च गर्छौँ तर भविष्यको बारेमा हामी अनजान रहन्छौँ। शुभकामना छ हामी सबैलाई र म त्यो हिसाबले चाहिँ मालिका एउटा अब्बल फिल्म हुनेछ। म एउटा सामाजिक नियमको विद्यार्थी हुनुको नाताले एउटा आफै पनि दर्शन नभनौँ, एक हिसाबले विश्वका केही देशहरू, केही ठाउँहरू, केही समाजहरूसँग बिताएका आफ्ना अनुभवहरूको आधारमा मैले यो मुभी बनाएको हुँ। आज इस्लामिक देशहरू भन्दा पनि कट्टरपन्थी देशहरू भन्दा पनि हाम्रा दिदीबहिनीहरूको जीवन जोखिममा छ, त्यो किन भइरहेका छ? बङ्गलादेशभन्दा
अफगानिस्तानभन्दा पनि आज नेपालमा छोरीहरूको अवस्था खराब छ. त्यो खराब हामी गरिब भएर भएको होइन, त्यो खराब हामी कमजोर भएर भएको होइन. त्यसको केही कारण छन् जसको उत्तरहरू मालिकाले खोज्ने प्रयत्न गरेका छ. थ्याङ्क यू सो मच यहाँ सबैको. थ्याङ्क यू. सशक्त बनाउने प्रयास रेखा थापाले गर्नुभएको छ, त्यसको लागि रेखा थापालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु. मालिका दीपावलीमा शुभ उपलक्ष्यमा त्यो हर्षोल्लासमा मालिकाले एउटा नयाँ इतिहास कोरोस् भन्ने सफलताको शुभकामना. थ्याङ्क यू. थ्याङ्क यू दाई. अब राइटर शिवम छोटो केही बोलौँ. नमस्कार. म एकदमै पछिल्लो समयमा अलिकति फरक टाइपको फिल्म गरौँ काम गरौँ भनेर चाहिँ रहर मात्र हुन्छ, फेरि पुरा हुँदैन. यसमा चाहिँ रेखाजीले आँट गर्नुभयो र रेखाजीले जुन विषयवस्तु उठाउनु भएको थियो त्योसँग यस्तै प्रकारको विषयवस्तुहरूमा म आफूलाई पनि सन्तुष्टि मिल्ने गर्छ र नर सरको अझ उहाँको क्षमता भनौँ अथवा उहाँको फिलोसफी उहाँको साहित्य त्योसँग म एकदमै धेरै प्रभावित छु र उहाँसँग काम गर्दाखेरि मैले धेरै यो फिल्ममा मैले केही दिएको छु भन्दा पनि धेरै कुरा सिकेको छु र मलाई लाग्छ म एकदमै एक्साइटेड पनि छु. फिल्म धेरै राम्रो भनेको छ. थ्याङ्क यू. कमला चाहिँ त्यहाँनिर देयर इज अ हिरो इनसाइड यु भनेको छु स्लोगन छ होइन. यो स्लोगन हरेक मानिसभित्र लागु हुन्छ र मैले पटक पटक भन्दै आइरहेको एउटा कुरा चाहिँ आज प्रत्यक्ष रूपमा देख्दा पनि तपाईँले थाहा पाउनु भयो. मेरा हिरोहरू गाउँमा छन् र मेरो हिरोहरू हरेक बस्तीमा बाटोमा हरेकको आत्माभित्र देख्छु र त्यही हिरो देख्ने क्रममा मैले कर्णालीको कमलालाई मेरो चलचित्रको नायक बनाएको छु. ऊ मेरो चलचित्रको नायक हो र उसले जे बोल्छ एकदम सत्य बोल्छ, अर्ग्यानिक बोल्छ. हामी एकदम आर्टिफिसियल दुनियाँमा एकदम लिप्त छौँ अहिले र उसको बोलीलाई मिलाएर सम्मान प्रोडक्सन दिने होला. म अहिले बढ गएर बाल विवाहको विरुद्धमा बोल्दैछु. फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्ने अब छैन. आमा कस्तो लाग्यो छोरीलाई पर्दामा देख्दा? राम्रो लाग्यो, राम्रो तर भनौँ सक्दैन है. अनि कमलाले चाहिँ आजसम्म कुनै फिल्म पनि हेरेको छैन, म उसको घर गएको छु, उसले टेलिभिजन पनि हेरेको छैन. तर म कमलाको चाहिँ म आफै एउटा एउटा बहादुर छोरी हरेक कुना कन्दारामा हुन्छ, खालि अवसर मात्रै पाएको हुँदैन. हामी जहिले पनि सतही रूपमा हेर्ने गर्छौँ प्रतिभालाई र मैले उसको प्रतिभा देख्दाखेरि म आफै निर्देशक भएको हिसाबले जुन प्रकारले मैले काम गराएँ उसलाई र जब म एडिटिङ टेबलमा बसेँ, जब मैले उसलाई हेर्थेँ, मलाई आफै यता कता मैले उसको उमेरमा सायद मैले धेरै फेसिलिटी लिएर हुर्किएँ होला तर जुन भूगोलमा ऊ बस्छ र जुन पर्फर्मेन्स गरेको छ उसले, म चाहिँ उसको एकदमै एज अ डाइरेक्टर भन्दा पनि एज अ पब्लिक एकदम फ्यान प्लस यस्ता बहादुर छोरीहरूलाई हाम्रो समाजले चिन्न जरुरी छ जस्तो मलाई लाग्यो र म चाहन्छु कमला यो देशको कर्णालीका तपाईँहरूलाई थाहा छ त्यहाँको नारीको स्थिति छोरीहरूको स्थिति यो प्रतिनिधि पात्र हो. तपाईँहरू सबै आफ्नो बहिनी आफ्नो छोरी यो देशको छोरी भन्ने हिसाबले समर्थन र सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु. सम्पूर्णमा नमस्कार. मालिकाको टेलर भइसकेपछि सन्देशका साथ यस्तो व्यवसाय चतुर बनेको हामीले ठान्छौँ. त्यो भनेको रेखा थापाले योभन्दा अगाडि बनाएका चलचित्रहरू व्यवसाय नै हुन्थ्यो त यसमा चाहिँ अलिक सन्देश पनि दिएको जस्तो देखिन्छ र पक्कै पनि अहिले चाहिँ अलिकति परिवर्तन भएको जस्तो हामीले महसुस गरेको छ त्यो गरिसकेपछि. अब सन्देश मलाई मैले बनाएर हुँदैन, अलिकति व्यवसाय पनि हुनुपर्छ भन्ने हाम्रो जुन सुझाव हुन्छ यसमा चाहिँ देखाएको जस्तो छ र अझै योभन्दा पछि बनाउने चलचित्रमा पनि अझ अहिलेको हिसाबले चलचित्र बनोस् भन्ने म उहाँले सुझाव दिन चाहन्छु र चाहिँ मालिका टिमलाई म एकदम शुभकामना दिन चाहन्छु. कार्तिक सूर्य रूपले देशव्यापी चलचित्र प्रदर्शन हुनेछ, सम्पूर्ण यसलाई हेरेर माया गर्नुहोला.
नमस्कार. Thank you.